हुन्छ यहाँहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ यहाँहरु सबैजना प्रभुमा आनन्दित हुनुहुनेछ र प्रभुमा खुशी हुनु भएको छ र प्रभुलाई दिन प्रतिदिन प्रशंसा महिमा अनि आदर दिइराख्नु भएको छ भन्ने मेरो पूर्ण विश्वास अनि प्रार्थना छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँले दिनुभएको यो अवसरको लागि। साँच्चै नै हाम्रो परमेश्वर कति अनुग्रही अनि कृपालु अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई दिन प्रतिदिन उहाँको प्रेममा उहाँको अनुग्रहमा हामीले राख्नु भएको छ। साँच्चै नै उहाँको कृपा हाम्रो लागि हरेक दिन प्रशस्त छ प्रियहरू। र फेरि यसरी यो अवसर प्रभुले दिनुभएको छ र यही समयमा प्रभुको महिमा गर्नको लागि मैले अवसर पाएको छु। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले पाएको आशिषहरू यहाँहरूको समक्ष म बाँड्न चाहे। र आज पनि हामी प्रभुको वचनतर्फ जानेछौँ र तपाईँसँग बाइबल छ भने यहाँहरूले मसँगै रोमीको पुस्तकबाट हामी 12 अध्यायको म 4 र 5 पद पहिला पढिदिनेछु। किनकि जसरी एउटा शरीरमा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौं र हरेक एक अर्काका अङ्ग हौं। प्रभुको वचन पढाइमा परमेश्वरले आशीष दिएको हुन्। आजको वचनको शीर्षक मैले लिएर आएको छु र विशेष गरिकन यो खण्डबाट र अरू विभिन्न खण्डबाट पनि हामी हेर्नेछौँ र शीर्षक छ विविधतामा ईसाई एकता अथवा विविधतामा क्रिस्चियन एकता। कसरी हामी विभिन्न व्यक्तिहरूमा अथवा विभिन्न प्रकारहरूमा हामी एकता रहन सक्छौँ भन्ने बारेमा आज हामी हेर्नेछौँ। आज संसारमा को होला जसलाई एकता मन पर्दैन? सायद कोही पनि छैनन् होला, होइन? संसारमा कोही छैन जसलाई एकता मन पर्दैनन्। किन आज संसारमा मानिसहरूले अकालमै ज्यानहरू गुमाउनु परिरहेको छ? धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो कि एकता पाउनको लागि, एकताका लागि नै आज मान्छेहरूले आफ्नो ज्यानहरू गुमाइरहेको छन्। हामी सबै क्षेत्रहरूमा एकता, मेलमिलाप, शान्ति, सफलता हामी चाहन्छौँ। हाम्रो देशमा हामी एकता चाहन्छौँ जसको लागि करोडौं देशहरूले खर्च गरिरहेको छन्। समुदायमा हामी एकता चाहन्छौँ, परिवारमा हामी एकता चाहन्छौँ, मण्डली परिवारमा हामी एकता चाहन्छौँ। तर किन यी सबै क्षेत्रहरूमा एकताको सट्टामा आज विभाजन, फुट, अशान्ति, झगडाहरूले मात्रै भरिएको छ? यो एउटा गम्भीर प्रश्न। आज हाम्रो क्रिस्चियन समाज हेर्नुभयो भने कहाँदेखि कहाँ पुगिसकेको छन्, होइन? कति असल कुराहरू छन् भने कति दुःखका कुराहरू पनि हामी देख्नमा पाउँछौँ। हो, हामी विभिन्न जातिहरू छौँ, विभिन्न भाषाहरू छ, हाम्रो संस्कृतिहरू फरक फरक छन् होला, हामी किसिम किसिमका सम्प्रदायहरू छौँ, होइन, डिनोमिनेसनहरू छन्। तर हामी कसरी एकतामा रहेर परमेश्वरको महिमा गर्न सक्छौँ यी फरक पन्थामा पनि, होइन? एउटा कसरी ईसाई एकतामा रहेर आज हामी परमेश्वरको महिमा गर्न सक्छौँ? हामी आज यही प्रश्नहरूको उत्तरलाई बाइबलबाट हामी खोज्ने प्रयास हामी गर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ, सबैभन्दा पहिलो कुरा कि एकताको स्रोत, होइन, हाम्रो एकताको सठिक स्रोत थाहा गर्नुहोस् है। एकताको सठिक स्रोतलाई थाहा पाउनुहोस् अनि पत्ता लगाइसकेपछि त्यसलाई जोड दिनुहोस्। के हो हाम्रो एकताको स्रोत, होइन? हाम्रो एकता कहाँबाट आउँदैछ? के हाम्रो मान सम्मानबाट? के हाम्रो इज्जतबाट? के हाम्रो धन सम्पत्तिबाट? के हाम्रो शिक्षाबाट त्यो एकता आउँदैछ? के हाम्रो एकताको स्रोत ती हुन्? कदापि पनि होइनन् प्रियहरू। हाम्रो एकता, एक मात्र एकताको स्रोत भनेको चाहिँ परमेश्वर स्वयं उहाँ नै हुनुहुन्छ। किनकि उहाँले नै एकतालाई सुरुवात गर्नुभयो र उहाँले आज हामीलाई पनि आफ्नो एकमात्र जन्माएको पुत्र येशूद्वारा त्यो एकता दिन चाहनुहुन्छ। अनि जब हामी उहाँबाट त्यो एकता पाउँछौँ तब मात्रै हाम्रो
विविधतामा हामीले त्यो एकतामा हामी रहन सक्छौँ। हाम्रो इसाई समाजमा हामी एकता हामी रहन सक्छौँ। युनिटी हामी जीवनमा आउन सक्छ। येशूले आफ्नो जीवनद्वारा होइन, जब उहाँले बगाउनु भएको त्यो रगत, उहाँको बलिदानद्वारा आज हामीलाई त्यो एकता दिन चाहनुहुन्छ। किनभने हाम्रो एकताको स्रोत भनेको चाहिँ उहाँ नै हुनुहुन्छ। अनि मात्र त्यो एकता चाहिँ लङ लास्टिङ होइन, अनन्तसम्म रहने एकता हामी पाउन सक्छौँ। सायद अरू कुराबाट हामी एकता पाउन सक्छौँ होला, तर केही समयको लागि मात्रै त्यो रहन्छ प्रियहरू। त्यो टिक्दैनन्, लङ लास्टिङ हुन सक्दैनन्। किनकि एकता हुनलाई पहिलो कुरा हामीलाई मिलाप चाहिन्छ। हामीमा मिलाप चाहिन्छ प्रियहरू। जब हामी दुईमा मिलाप हुँदैन तब हामी कहिले पनि एकतामा हामी रहन सक्दैनौँ है, एकतामा हामी रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी एकतामा रहनको लागि पहिलो कुरा भनेको हामीलाई मिलाप चाहिन्छ। अनि कसले त्यो मिलाप दिन्छ होला हामीलाई है? कसले दिन्छ होला त्यो मिलाप? मिलाप परमेश्वरको आफ्नो पुत्रले हामीलाई मिलाप दिनुहुन्छ। बाइबलमा भनिएको छ, दोस्रो कोरिन्थी किताब पढ्नुभयो भने तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। हामी दोस्रो कोरिन्थी 5 अध्यायको म 18 र 19 पढिदिनेछु। दोस्रो कोरिन्थी 5 अध्यायको। अनि सबै कुराहरू परमेश्वरबाटको हुन्, जस्तै येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। कति असल कुरा है! परमेश्वरले आफ्नो पुत्रद्वारा प्रियहरू तपाईँ मलाई फेरि त्यो मिलाप गराउनु भएको छ। जुन सम्बन्ध हामीसँग टोरिएको थियो होइन, जुन एकता हामीसँग थिएन प्रियहरू, आज परमेश्वरले उहाँको पुत्रद्वारा चाहिँ त्यो एकतामा राख्न चाहनुहुन्छ। त्यो एकता उहाँले हामीलाई गराउन चाहनुहुन्छ। जब हामीले येशू पाउँछौँ होइन, जब हाम्रो पाप र पश्चाताप गरिकन उहाँमा आउँछौँ, तब मात्र हामीले त्यो एकता हामी पाउन सक्छौँ। अनि जब हामीले उहाँबाट त्यो मिलाप पाउँछौँ, तब मात्र हामीमा त्यो एकता आउँदछ। पावलले जब पत्र फिलिपीको मण्डली लेख्दै हुनुहुन्थ्यो, अनि 2 अध्यायमा आइपुगेर म 1 र 2 पद, पहिला 1 पद पढिदिनेछु अनि हामी त्यसबाट हेर्नेछौँ। यसरी लेखेको छ 1 पदमा, फिलिपी 2:1मा, यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै संगति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने, 1 पदमा भनेको छ है, भनेको यदि हामी ख्रीष्टलाई साँच्चै नै आफ्ना हाम्रो पाप र पश्चाताप गरिकन होइन, हाम्रो पापहरू सबै स्वीकारिकन प्रभुलाई ग्रहण गरेको छौँ, मुक्तिदाता र प्रभु भनिकन विश्वास गरेको छौँ भने प्रियहरू, पावलले यहाँ के भन्दैछ? हामीमा ख्रीष्टमा त्यो उत्साह हामीले पाएको छ। प्रभुले हामीले त्यो दिइसक्नु भएको छ है, जस कारण हामी अरूलाई उत्साह दिन सक्छौँ होइन। मण्डलीमा गएर हामी अरूलाई हौसला दिन सक्छौँ, उत्साह दिन सक्छौँ। अनि हामीले त्यो प्रेमको सान्त्वना पाएको छौँ, किनकि उहाँ नै हाम्रो सान्त्वना हुनुहुन्छ। आत्माको संगति हामीले पाएको छौँ, हामी मण्डली जान सक्छौँ, एकअर्कासँग हामी संगति पाउँछौँ। अनि अर्को कुरा चाहिँ त्यो 1 पदले भनेको छ, कोमल माया र कृपा पनि हामीले पाएको छौँ। प्रियहरू, कति राम्रो कुरा परमेश्वरले हामी दिनुभएको छ, जसकारण हामी अरूलाई माया गर्न सक्छौँ, अरूलाई हामी कृपा दिन सक्छौँ। किनकि सबै कुराहरू हामी आफैमा भएको होइन प्रियहरू, हामी आफैमा जन्मिँदैखेरि लिएर आएको कुराहरू होइनन्, तर जुन दिन हामीले पाप पश्चाताप गरेर प्रभुले ग्रहण गरेको छौँ, त्यस दिन प्रभुले यी सबै कुराहरू हामीले दिनुभएको छ। यसकारण अब हाम्रो काम के हो त होइन? यसकारण हाम्रो काम के हो त है? पहिलो कुरा मैले तपाईँलाई भने, यदि हामी क्रिस्चियनहरू विभिन्न भए तापनि, किसिम किसिमका भए तापनि हामी एकतामा रहन चाहन्छौँ भने त्यो एकताको सठिक स्रोतलाई होइन, त्यसको रिसोर्सलाई पत्ता लगाउनु पर्छ र त्यसलाई जोड दिनुहोस् है। अनि दोस्रो कुरा भनेको चाहिँ, यदि हामी एकतामा रहन चाहन्छौँ भने हाम्रो दैनिकी सठिक चरित्रहरूलाई विकास गर्नु पर्दछ प्रियहरू होइन। हाम्रो काम त्यो हो। प्रभुमा हामीले ती सबै कुराहरू पाइसकेको छौँ होइन। अब हाम्रो काम भनेको के हो त? दिन प्रतिदिन होइन, दिन प्रतिदिन प्रभुबाट पाएको त्यो चरित्रहरूलाई चाहिँ हामी सठिक चरित्रहरूलाई विकास गर्न सक्नु पर्दछ। त्यही फिलिपी 2:2मा पावलले फेरि निरन्तर दिनुहुन्छ, तिमीहरूले एकै मनका भएर है, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गर। पावलको भनाइ के थियो प्रियहरू? त्यो चाहिँ हाम्रो दैनिकी चरित्र हो प्रियहरू।
यदि हामी ख्रीष्टलाई पाएको छौँ भने प्रभुले हामीलाई त्यो असल चरित्रहरू, असल गुणहरूले हामीलाई भर दिनुभएको छ। अनि पावलले यहाँ के भन्दैछ, अब तिम्रो दिन प्रतिदिन है दैनिक तिमीले के गर, एउटै मनको भएर होइन, एउटै प्रेममा राखेर, एउटै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदियो भने। जब पावल एफेससको जेलखानामा हुनुहुन्थ्यो अनि उहाँले फिलिपीलाई पत्र लेख्दै हुनुहुन्थ्यो, अनि त्यो जेलखानाबाट उहाँले के भन्दै हुनुहुन्छ, तिमीहरूको माझमा एकता होस् है, तिमीहरूको माझमा फुट नहोस्, झगडा नहोस्, तर एउटै मनको भएर, एउटै प्रेम राखेर होइन, एउटै चित्तको, एउटै कुराको चिन्ता गरेर तिमीहरू अघि बढ भनेर पावलले पत्र लेख्दै हुनुहुन्थ्यो। त्यो काम चाहिँ प्रियहरू आज हाम्रो मण्डलीको लागि प्रभुले दिनुभएको छ। हामी कसरी सबैजना एउटै मनका हुन सम्भव छ, यो एउटा प्रश्न हो है। कहिलेकाहीँ हामी सोध्छौँ होला, हामी कसरी विभिन्न जाति र हामी छौँ होइन, संस्कृति फरक छन्, भाषा फरक छन् है, विभिन्न मण्डलीहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, हामी कसरी सबैजना एउटै मनका हुन सक्छौँ, कसरी सम्भव न छ? तब मात्र सम्भव न छ जब हाम्रो मालिक एउटै हुन्छ, बुझ्नुभयो? जब हाम्रो पिता एउटै हुनुहुन्छ। अनि यदि तपाईँ र मेरो मालिक एउटै हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो पिता एउटै हुनुहुन्छ भने प्रियहरू हामी एकतामा रहन सक्छौँ। यदि हामी एकतामा रहन चाहन्छौँ भने हामी दैनिकी परमेश्वरबाट पाएको त्यो चरित्रहरू, त्यो गुणहरू होइन, त्यो क्यारेक्टरहरूलाई हामीले मूल्याङ्कन गर्न खाँचो छ प्रिय। हामीले जाँच्नुपर्छ। हामी हप्ताको एक दिन शनिबार मात्र क्रिस्चियन भएर पुग्दैन प्रियहरू होइन। हामी शनिबारको सङ्गति मात्र कराएर होइन, बेसकिन कराएर जोडले प्रार्थना गरेर बाइबल अध्ययन गरेर पुग्दैन प्रियहरू। हामी हरेक दिन प्रतिदिन हाम्रो चरित्रहरूलाई विकास गर्न खाँचो छ। दिन प्रतिदिन हामीले हाम्रो चरित्रहरूलाई जाँच्न खाँचो छ। हामी कतिजना विश्वासीहरू प्रायः हामी के गर्छौँ भने शनिबार मात्रै बाइबल पढ्ने, शनिबार मात्रै सङ्गतिमा उपस्थित हुने, शनिबार मात्रै प्रार्थना गर्ने हाम्रो बानीहरू हुन्छ। त्यो एउटा गलत हो प्रियहरू। बाइबलले हामीले त्यो कुरा सिकाउँदैन होइन। बाइबलले त निरन्तर प्रार्थना गरेर भनेको छ, हरेक दिन प्रभुको वचनमा हामी लाग्नु पर्दछ। यदि हामी शनिबार मात्रै होइन, यदि हामी शनिबार मात्रै सङ्गतिमा उपस्थित हुन्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ है, एकाअर्कालाई भेट्छौँ भने त्यो भनेको चाहिँ हप्तामा एकपटक एक छाक मात्रै तपाईँले खाना खाएको जस्तो है। हामी कोही पनि हप्तामा एक छाक खाना खाएर हामी बाँच्न सक्दैनौँ। हामीलाई दिनमा 3-4 पटक चाहिन्छ होइन र? तर यदि हामी आत्मिक जीवनलाई उन्नति गराउने हो, आत्मिक जीवनमा हामी विकास गर्ने हो, हाम्रो आत्मिक चरित्रलाई विकास गर्नको लागि चाहिँ हरेक दिन हामीले त्यो आत्मिक खानाहरू चाहिन्छ प्रियहरू। अनि त्यो चाहिँ परमेश्वरको वचन हो। सङ्गति उपस्थित हुन हामीलाई खाँचो छ। हाम्रो त्यो खालको बानी छ भने हामीले त्यसलाई त्याग्नु पर्दछ। यदि तपाईँ मण्डलीमा जागृति, यदि तपाईँको आफ्नो मण्डलीमा एकता भएको देख्न चाहनुहुन्छ भने पहिला तपाईँको आफ्नै घरबाट र आफैबाट सुरु गर्नुहोस् होइन। यदि मेरो मण्डलीमा, यदि मेरो समाजमा होइन म जागृति चाहन्छु, एकता चाहन्छु भने पहिला म आफैले सुरु गर्नुपर्छ प्रियहरू। म आफैबाट त्यो सुरु हुनुपर्दछ। किनभने बाइबलले हामीले स्पष्ट सिकाउँदछ मण्डली भनेको चाहिँ तपाईँ र म हो है। मुक्ति पाएका र ब्याप्टिस्ममा लिएका समूहहरू चाहिँ मण्डली हो। मण्डली भनेको चाहिँ त्यो इँटा र सिमेन्टबाट बनिएको भवन होइन प्रिय। त्यही कारणले गर्दाखेरि जब हामी मण्डली भवनमा जान्छौँ अथवा हामी आफ्नै घरमा बस्छौँ अथवा हामी जुनसुकै ठाउँमा जाउँ होइन, हामी हरेक समयमा हाम्रो चरित्रलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। म क्रिस्चियन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी क्रिस्चियन चाहिँ मण्डली जाँदाखेरि मात्रै होइन प्रियहरू, हामी घरमा बस्दाखेरि होस्, बाटोमा हिँड्दाखेरि होस्, काममा जाँदाखेरि होस् होइन, जहाँ पनि हामीले त्यो गुण देखाउनु पर्यो जुन गुण चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। किनकि मण्डली चाहिँ हामी हौँ। मैले भने है, पावलले यहाँ फिलिपी 2:2 मण्डलीको भवनमा जाँदाखेरि मात्रै तिमीले यो कुराहरू गर भनेर पावलले भन्नु भएन, तर हरेक ठाउँमा हरेक समयमा गर्नको लागि पावलले हामीलाई जोड दिएको छ। के एकतामा रहनु भनेको चाहिँ हामी सबैजना एउटै हुनु भनेको होइन प्रियहरू। हामी कहिलेकाहीँ त्यो कुराहरू बुझ्दैनौँ होइन है। हामी सबैजना एउटै हुनु भनेको होइन, कदापि पनि होइन। किनभने हामी सक्दैनौँ पनि, किनभने हामी कहिले पनि सबैजना एउटै हुन हामी सक्दैनौँ। किनकि परमेश्वरले नै हामीलाई फरक फरक तरिकाले सृष्टि गर्नु भएको छ, बनाउनु भएको छ होइन। तर हामी फरक फरक भए तापनि हामी एकतामा चाहिँ हामी रहन सक्छौँ होइन। हामी एकतामा रहन सक्छौँ।
हामी सबैजना एकै प्रकारका हामी छैनौँ हैन। उदाहरणको लागि यदि मण्डलीमा पास्टरहरू मात्रै भयो भने मण्डलीमा के हुन्छ भन्नुहोस् त? यदि मण्डलीमा पास्टरहरू मात्रै भयो भने सुन्ने व्यक्तिहरू हुँदैनन् हैन। अनि त्यसपछि के हुन्छ भन्नुहोस् त? एकताको सट्टामा अब के हुन्छ? फाटहरू हुन सक्छन् हैन, फाटहरू हुन सक्छन्। म सानो हुँदाखेरि मेरो बुवाले मौरी पालन गर्नुहुन्थ्यो हैन, एकदमै रुचाउनुहुन्थ्यो। अनि एक दिन चाहिँ एउटा घरको मौरी चाहिँ निस्केर हैन अर्को ठाउँमा गएर पोका भएर एउटा रुखमा झुन्ड्यो। अनि मलाई अचम्म लाग्यो किन निस्केको होला है। अनि मैले बुवासँग गएर सोधेँ किन बुवा यो मौरी निस्केर त्यहाँ बसेको? अनि डुरमा गएर हेर्दाखेरि आधा त्यहाँ थियो है। अनि बुवाले मलाई भन्नुभयो किनकि यो गुडमा चाहिँ यो मौरीको घरमा चाहिँ 2टा राना भयो हैन। 2टा राना भएको कारणले गर्दाखेरि एउटा चाहिँ के भयो त एउटाले निकालेर लग्यो। मैले भन्नुको अर्थ चाहिँ के हो भने हेर्नुहोस् त एउटा मौरीमा त त्यो एउटै घरमा 2टा राना भयो भने फुड हुन्छ भने हैन। आत्मिक जीवनले लगाउनुहोस् न है। परमेश्वरले हामी सबैजनालाई पास्टरको रूपमा बोलावट गर्नुभएको छैन नि। हामी कतिजनाको चाहना के हुन्छ हैन, सानो काम गरिरहेको छौँ म त पास्टर काम गर्नु पर्यो। म तपाईँलाई इमान्दार पूर्वक भन्न चाहन्छु जुन ठाउँमा तपाईँलाई प्रभु राख्नु भएको छ, जुन काम प्रभुले तपाईँलाई दिनुभएको छ त्यो काम नै परमेश्वरको महिमाको लागि प्रभुले तपाईँलाई राख्नु भएको छ है। त्यो काम छोडेर ठुलो काम नखोज्नुहोस्। जुन काम प्रभुले दिनुभयो त्यसमा सन्तुष्टि रहनुहोस् अनि प्रभुप्रति धन्यवाद दिनुहोस्। किनकि जब पावलले कोरिन्थमा भएको मण्डलीलाई पत्र लेखिदिनुहुन्थ्यो, पहिलो कोरिन्थी 12 तपाईँले पठाउनु भयो भने पावलले एउटा राम्रो एकदमै राम्रो चित्रण उहाँलाई दिनुहुन्छ है। एउटा शरीरको लागि हैन, एउटा शरीरलाई एउटा उदाहरण दिएर उहाँले चित्रण गर्नुहुन्छ। अनि वास्तवमा हेर्नुभयो भने मण्डली ख्रीष्टको शरीर हो प्रियहरू, बाइबलले स्पष्ट पार्न छैन। अनि ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। यस कारणले गर्दाखेरि यदि मण्डलीमा एकता हुनु हो भने त्यो मण्डली जो येशूको शरीर छ, विभिन्न अङ्गहरू मिलेर त्यो शरीर बनेको छ, त्यो हरेक अङ्गको जिम्मेवारी चाहिँ उत्तिकै महत्त्वपूर्ण छ है। कति राम्रो कुरा हैन। म तपाईँलाई 1-2 पद पढिदिन चाहन्छु। तपाईँसँग बाइबल छ भने खोल्नु होला। पहिलो कोरिन्थी पुस्तक 12 म 11-14 पढिदिनेछु। तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ जसले आफ्नै इच्छा अनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन् अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रीक, चाहे हामी कमर हौँ चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयो र सबैजना एउटै आत्माभित्र पिउन दियो। किनकि शरीर चाहिँ एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। मैले अघि तपाईँलाई भने है, मण्डली ख्रीष्टको शरीर हुनुहुन्छ है। उहाँको पवित्र रगतले किनेका जनहरू मिलेर ख्रीष्टको मण्डली बनिएको छ। अनि त्यहाँ विभिन्न अङ्गहरू छन्। जस्तै मेरो शरीरमा विभिन्न अङ्ग छ हैन। टाउकोमा हेर्नुभयो भने टाउको, आँखा, नाक, मुख, कान, जिब्रो, दाँत, हात, खुट्टाहरू छन् है। यी सबै अङ्गहरू मिलेर चाहिँ म एउटा तन्दुरुस्त शरीर बनेको छु। त्यसरी नै बाइबलले भन्दछ ख्रीष्टको शरीर चाहिँ मण्डली हो र मण्डलीमा धेरै अङ्गहरू मिलेर चाहिँ एउटा शरीर बनिएको छ। अनि त्यो शरीर तन्दुरुस्त देखिनलाई, शरीर चाहिँ एउटा सक्रिय हुनको लागि, एउटा शरीर चाहिँ राम्रोसँगले काम गर्नको लागि हरेक अङ्गको उत्तिकै महत्त्वपूर्ण छ। प्रियहरू, त्यो जब पावलले कोरिन्थमा भएको मण्डलीलाई यो पत्र लेख्दै हुनुहुन्थ्यो तब उहाँले एउटा शरीरको राम्रो उदाहरण दिएर मण्डलीलाई राम्रो शिक्षा सिकाउनु भएको छ। अनि प्रिय, आज हाम्रो मण्डलीमा पनि यदि हामी एकता चाहन्छौँ है, मण्डलीमा यदि हामी जागृति हामी चाहन्छौँ, प्रभुको महिमा गरेको हामी चाहन्छौँ भने बाइबलले सिकाएको छ हरेक अङ्गको जिम्मेवारी छ र उनीले आफ्नो अङ्गले आफ्नो भूमिका निभाउनु पर्दछ। नेपालको सन्दर्भमा हेर्नुभयो भने क्रिस्चियन सङ्ख्याहरू धेरै कम छन् है, धेरै कम छन्। तर यी कम भएकोमा पनि किन हामी एकतामा रहन सकिरहेको छैनौँ त? हामीमा किन मेलमिलाप छैन, किन एकता छैन? मलाई लाग्छ धेरै कारण हुन सक्छन्, विविध कारण हुन सक्छन्। तर मलाई लाग्छ किनकि हाम्रो आँखा चाहिँ येशूमा होइन तर अरू नै कुराहरूमा केन्द्रित छन् है, अरू नै कुराहरूमा केन्द्रित छन्। हामी येशूलाई होइन तर अरूले के गर्दैछन्, अर्को मण्डलीले के गरिरहेको छन् भन्नेतिर हाम्रो जोड हुन्छन्।
प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, अरू मण्डली कस्तो छ, अरू मण्डलीले के गरिरहेको छ, अरू मण्डलीको कत्रो ठुलो भवन छ, होइन प्रियहरू। हाम्रो क्रिस्चियनको जिम्मेवारी भनेको चाहिँ येशूले हेर्ने हो। येशूले हेर्नुहोस्, होइन। मण्डलीले अरूमाले के गरिरहेको छ, हामी के गरिरहेको छौँ, होइन, बाइबलले के भनिरहेको छ र मैले कहाँ के गरिरहेको छु। किनकि क्रिस्चियनहरूको लागि बाइबल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू प्रियहरू, पहिलो अधिकार र अन्तिम अधिकार। किन बाइबल हामी कुनै कुरा थप्न पनि हामी पाउँदैनौँ। त्यही कारणले गर्दाखेरि म आज प्रियहरू तपाईँहरूलाई पनि एउटै कुरा भन्न चाहन्छु, हाम्रो क्रिस्चियन समाजहरू एकता नआउनुको मुख्य कारण के छ त? हाम्रो हेर्ने दृष्टिकोणहरू चाहिँ हामी अरूहरूमा बनाएको छौँ, होइन, उहाँमा हुनुको सट्टामा, है, अरूले गरेको कुराहरू हामी के भन्छ एउटा नक्कल गर्न हामी थाल्छौँ। तर बाइबलमा रहनुहोस् अनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। प्रियहरू, हरेक दिन येशूले हेर्नुहोस्, किनकि उहाँ चाहिँ हाम्रो मिलाप र शान्तिदाता हुनुहुन्छ। उहाँलाई तपाईँको एकताको लक्ष्य बनाउनुहोस्, अरू कुराहरू होइन। बाइबलमा हामी धेरै पदहरू हामी पाउन सक्छौँ र बाइबलमा हामी केही पदहरू हामी हेर्नेछौँ कि त्यहाँ विशेष गरिकन एउटै मनका एकतामा रहने कुराहरू सिकाएका छन्। र तपाईँसँग बाइबल छ भने पढाउन सक्नुहुन्छ। पहिलो पत्रुस 3 अध्यायको 8 र 9 यसरी भनेको छ, अन्तमा तिमीहरू सबै एकै मनका हौ, एक अर्काप्रति सहानुभूति राख्ने हौ, भाइ भाइले प्रेम गर्ने हौ, कोमल मनका हौ, विनयी हौ, खराबको बदला खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाएका छौ। कति राम्रो कुरा है। एकै मनका हौ, है, एकै मनका हौ, एकअर्काप्रति सहानुभूति राख्ने गर, होइन, भाइ भाइलाई प्रेम गर। प्रियहरू, त्यो आज क्रिस्चियन चरित्र त, अनि यसलाई हामीले दिन प्रतिदिन गर्नुपर्छ। प्रियहरू, मण्डलीमा जाँदाखेरि मात्रै हामी एउटै मनको, मण्डलीमा जाँदाखेरि मात्रै हामी जोस जाँगर गर्ने, होइन, मण्डलीमा जाँदाखेरि मात्रै हामी अरूलाई प्रेम गर्ने, होइन प्रियहरू। हाम्रो हरेक समयमा हामीले गर्नुपर्दछ, किनकि बाइबलले हामीले सिकाएको छ छिमेकीलाई प्रेम गर्ने कुराहरू, समुदायलाई प्रेम गर्ने कुराहरू। जुन मन हामीले परमेश्वर पाएको छौँ त्यो मनद्वारा हामीले अरूको सेवा गर्नुपर्छ, अनि मात्र एकता हुँदछ प्रियहरू। किनभने एकता चाहिँ नम्रता बिना हुँदैन प्रियहरू, होइन। जब हामीमा घमण्ड छन् हामी एकतामा रहन सक्दैनौँ, अरूको सेवा हामी गर्न सक्दैनौँ, किनभने हामी आफूले ठुलो बनिरहेको हुन्छौँ। अर्को पद पनि माफ गर्नुहोस्, पहिलो कोरिन्थी 1:10 पनि यसरी लेखिएको छ, हे भाइरो, हाम्रो प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। पावलले जब कोरिन्थमा भएको मण्डलीलाई यो पहिलो पत्र लेख्दै हुनुहुन्थ्यो, अनि उहाँले मण्डलीमा, होइन, त्यो मण्डलीमा कोरिन्थमा भएको मण्डलीमा चाहिँ फुटहरू विभाजन भएको सुन्नुभयो र उहाँले यो पत्र लेख्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, के भनेको छ, तिमीहरू सबै एउटै कुरा बोल है र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, होइन। मण्डलीमा फाटो आउनुको एउटा कारण के छ भने हामी कतिपल्ट के गर्छौँ, हाम्रो एकदमै नराम्रो बानी भनेको चाहिँ कुरा काट्ने, है। कसैले गल्ती गरिरहेको छ भने हामी त्यही व्यक्तिले गएर भन्नुको सट्टामा हामी अर्कोसँग कुरा काट्छौँ, होइन प्रियहरू, किनकि हामी प्रेम गर्छौँ, हामीमा एउटै मन छैन। तर जब हामी एउटै कुरा बोल्छौँ, एउटै मनका हुन्छौँ, एउटै रायमा हामी बिल्कुल बसेर मिलेर बस्छौँ भने फुट हुँदैन प्रियहरू। तर फुटको सट्टा के हुन्छ, त्यहाँ एकता हुनेछ, अनि मण्डलीमा चाहेको त्यो एकता हो प्रियहरू। एफिसी म 4 अध्यायको 3-6 पढिदिनेछु। मेल मिलापको बन्धनमा आत्माको एकतामा कायम राख्ने प्रयत्न गर, है। एउटै शरीर छ, एउटै आत्मा हुनुहुन्छ, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएको छौ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबै एउटै परमेश्वर पिता हुनुहुन्छ, है। सबैका एउटै परमेश्वर पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। प्रियहरू, हामी एकतामा रहने एकदमै महत्त्वपूर्ण छ, किनकि हाम्रो परमेश्वर एक हुनुहुन्छ, है। हामीले कुनै पनि एउटा गडबडको परमेश्वर अथवा झगडा मेलमिलाप नभएको परमेश्वर हामीले पाएको छैनौँ प्रियहरू।
तपाईँ मलाई एउटै परमेश्वर पाएको छौँ, जो मिलापकर्ता हुनुहुन्छ, जो शान्तिदाता हुनुहुन्छ। यसै कारणदाखेरि आज हाम्रो मण्डलीमा पनि एकतामा रहने एकदमै आवश्यकता छ। हाम्रो क्रिस्चियनिटीमा होइन, हाम्रो इसाई समाजमा एकतामा रहने एकदमै आवश्यकता छ। रोमी 12 यसरी भनेको छ 16 र 17मा, एक अर्कासँग एकै मनका हौ है, एकै मनका हौ, दो मन होइन प्रियहरू। अग्ला कुराहरूमा मन नलगाओ भनेको घमण्डी नहो, तर नम्रतातर्फ झुक है। कति राम्रो कुरा होइन। आफ्नो दृष्टिमा बुद्धिमान नहो, खराबको बदलामा कसैलाई खराब नगर अरे। सबै मानिसहरूको दृष्टिमा भला देखिने कुराहरूको पहिलेदेखि नै चिन्ता गर। असल वचन हामीलाई दिएको छ। रोमी 15:5 भनेको छ, जब धीरज र शान्तवनाका परमेश्वरले तिमीलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएको हुन्, यसैले कि तिमीहरू एकै मन र एउटै मुखले परमेश्वर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टका पिताको महिमा गर्न सक। परमेश्वरको इच्छा चाहना हामीतर्फ यही छ प्रियहरू है, एकतामा रह, परमेश्वरको महिमा गर। म अन्तिममा केही उदाहरण दिन चाहन्छु बाइबलको सुरुका मण्डलीको है। बाइबलमा सुरुको मण्डली तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा हामी पाउन सक्छौँ। र उहाँहरू कस्तो खालको मण्डली थियो होइन, उहाँहरूको मण्डलीमा कस्तो खालका कामहरू हुन्थ्यो हामी हेर्नेछौँ। ल तपाईँहरूसँग बाइबल छ भने मसँग प्रेरित 2 अध्यायको 41देखि 47मा हेर्नुभयो भने यो पहिलो मण्डलीको नमुना हामी त्यहाँ पाउन सक्छौँ। तर म पुरै पद होइन, पहिला म 46 पढिदिनेछु। प्रेरित 2 अध्यायको 46 पदमा, अनि दिनहौ मन्दिरमा एक मनका भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। सुरुको मण्डलीमा के थियो प्रिय भन्नुहोस् त? त्यहाँ फुट थियो, विभाजन थियो, झगडा थियो, थिएन। त्यहाँ के भनेको छ? एक मनका भई लागिरहन्थे उनीहरू होइन। 47मा अनि त्यसपछि त्यसको फलस्वरूप के भयो उनीहरूको जीवनमा हेर्नुहोस् त। 47मा भनेको छ, अनि फलस्वरूप परमेश्वरले मण्डलीमा विश्वासीहरू मुक्ति पाउनेहरूलाई थप दिनुभयो। थप्ने काम चाहिँ परमेश्वरको। अनि यहाँ हामीले के पाउन सक्छौँ? यदि साँच्ची नै मण्डलीमा हामी वृद्धि भएको चाहन्छौँ है, मण्डलीमा नयाँ आत्मा थपेको चाहन्छौँ भने हामीले एउटा कुरा के रहेछ त? एकतामा रहने एकदमै आवश्यकता रहेछ प्रियहरू। जबसम्म हामीसँग एकता छैन, मण्डलीमा वृद्धि हुने धेरै गाह्रो छ। प्रेरित 4:32मा पनि भनेको छ, अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो, कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दै नै थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए है। कति राम्रो कुराहरू। यसकारण प्रिय विश्वासीहरू, हाम्रो बीचमा एकता कस्तो छ? के हाम्रो एकतामा कायम राख्न हामी सकेको छौँ? के आज क्रिस्चियन बाहेक होइन अरू विश्वासी, अरू मानिसहरूले, अविश्वासीहरूले हाम्रो क्रिस्चियन समाजलाई हेर्दाखेरि के हाम्रो बीचमा एकता देख्न सक्छन्? विचार गर्नुपर्ने प्रियहरू। अन्तिममा म एउटा पद पढ्छु र हामी अन्तिम गर्नेछौँ। भजन सङ्ग्रह 133:1मा यसरी भनेको छ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो है। कति राम्रो कुरा के हामी एकतामा एकसाथ बस्नु। साँच्चै नै परमेश्वरले त्यो हामीबाट चाहना गर्नुहुन्छ प्रियहरू। एकतामा रहनेलाई परमेश्वरले आशिषको प्रतिज्ञा पनि गर्नुभएको छ। यदि हामी आशिष बन्न चाहन्छौँ है, आत्मिक जीवनमा, हाम्रो परिवारमा, हाम्रो सामाजिक क्षेत्रमा, हाम्रो मण्डलीमा एकतामा रहने एकदमै आवश्यकता छ। त्यही भजन 33:3मा भनेको छ, आशिष हामी पाउनेछौँ भने त्यो आशिषको प्रतिज्ञा परमेश्वरले हामीले गर्नुभएको छ। प्रियहरू, आज मण्डलीमा एकता एकदमै आवश्यकता छ। क्रिस्चियन समाजमा एकता एकदमै आवश्यकता छ। त्यसको लागि पहिलो कुरा हामीले एकताको स्रोतले हामीले थाहा पाउनुपर्छ कि मैले एकता कहाँबाट पाउँछु होइन, सठिक स्रोत के हो है। दोस्रो कुरा चाहिँ हरेक दिन प्रियहरू हाम्रो सठिक चरित्रलाई हामीले निर्माण अथवा विकास हामीले गर्न सक्नुपर्छ परमेश्वरको वचन रहेर। यस कारणले गर्दाखेरि मेरो आशा छ तपाईँले आजको वचनबाट आशिष पाउनु भएको छ। यदि तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा एकता कायम छैन भने प्रियहरू कोसिस गर्नुहोस्, प्रभुमा रहनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, अनि प्रभुले तपाईँले मेरो जीवनमा अवश्य नै एकता दिनुहुन्छ अनि हामी आशिषित हामी बन्न सक्नेछौँ। प्रभुको वचन सुनाइमा प्रभुले आशिष भएको होस् र यहाँहरू समय निकालेर सुनिदिनु भएको लागि धन्यवाद दिँदै यहाँहरू सबैजनालाई जय मसीह।